मुझे भारत के संविधान पे, भारत के न्यायिक व्यवस्था पे भरोसा है और यही कारण है कि मैं अब जेल जा रहा हूं। इतने सारे अखबारों में, इतने सारे नेताओं ने तमिलनाडु में जो बिहार के मजदूरों के साथ हुआ उसके बारे में खबरें प्रकाशित की, सोशल मीडिया पे पोस्ट किया सब लोगों ने, लेकिन पुलिस प्रशासन सिर्फ और सिर्फ मेरे पीछे पड़ी रही। बिहार का चर्चित यूट्यूबर सनब बिहार मनीष कश्यपलाई तमिलनाडु में बिहारी मजदूर माथि हमला को नक्कली वीडियो बनाएर घृणा फैलाएको आरोप में पक्राउ गरिएको छ। पुलिसले सोही मुद्दामा मनीष कश्यपलाई मोस्ट वान्टेड बनाएपछि उनले शनिबार बेतियाको जगदीशपुर पुलिस ओपीमा आत्मसमर्पण गरेपछि पक्राउ गरिएको हो। अहिले मनीष कश्यपलाई बिहारको राजधानी पटना पुर्याएर बारम्बार सोधपुछ भइरहेको छ। मनीष कश्यपको आत्मसमर्पणको खबर प्राप्त हुनासाथ उनका समर्थकहरू पुलिस चौकी बाहिर जम्मा भएर नाराबाजी गरेका थिए। यसअघि शनिबार बिहान जगदीशपुर ओपीको पुलिस मनीषको घरमा खानतलासी गर्न पुगेको थियो। मजिस्ट्रेटको उपस्थितिमा पुलिसले मझौलियाको डुमरी मनहवा गाउँमा खानतलासी गरेको हो। बेतियाका एसपी उपेन्द्रनाथ वर्माले बताए अनुसार विगत केही दिनदेखि ईओयू र बिहार पुलिसले कश्यप विरुद्ध लगातार कारवाही गरिरहेको थियो। मनीष कश्यप विरुद्ध खोजतलासी गरिएपछि दबावमा आएर मनीषले आत्मसमर्पण गरेका हुन्। मनीष कश्यपको आत्मसमर्पणका बारेमा बोल्दै ईओयूले तमिलनाडुमा बिहारी मजदूरमाथि आक्रमणको नक्कली भिडियो बनाउने मुद्दामा वान्टेड मनीष कश्यपले आत्मसमर्पण गरेको हो। ईओयूद्वारा गठित पटना र चम्पारण पुलिस सहितको एसआईटीको छ टोलीले शुक्रबारदेखि लगातार उनको स्थानहरूमा छापा मार्दै आएको थियो। मनीष कश्यपको मझौलिया पुलिस थाना अन्तर्गत घरमा शनिबार तलासी गरिएपछि उनले आत्मसमर्पण गरेका थिए। तमिलनाडु मामिलामा पटनामा मनीष कश्यप विरुद्ध 3 एफआईआर दर्ता गरिएको छ। तीमध्ये दुईवटा मुद्दा तमिलनाडु विवादमा नक्कली भिडियो बनाएको आरोपमा आर्थिक अपराध इकाई ईओयूले दर्ता गरेको छ। अर्कोतिर झुटो गिरफ्तारीको कुरा भाइरल बनाएको भन्दै तेस्रो मुद्दा दर्ता भएको छ। यसबाहेक उनी विरुद्ध पश्चिम चम्पारणमा जम्मा 7 मुद्दा दर्ता छन्। एडिजी हेडक्वार्टरका अनुसार तमिलनाडु मामिलाको अनुसन्धान गर्ने टोलीले भाइरल भिडियो गलत भएको पाएको छ, जसलाई मनीष कश्यपले बिएनआर न्यूज हनी नामको युट्युब च्यानलबाट भिडियो सेयर गरेका छन्। यस भिडियोमा अनिल कुमार र आदित्य कुमारलाई पट्टी बाँधिएको दुईजना मजदूर देखाइएको छ। उक्त भिडियो मनीष कश्यपका सहयोगी र गोपालगञ्जका निवासी राकेश कुमार र रञ्जनले खिचेका थिए र मार्च 6 यसलाई अपलोड गरिएको थियो। यो भिडियो सुरुदेखि नै शंकास्पद थियो। भिडियोको अनुसन्धान र राकेशलाई सोधपुछ गर्दा यो पुरै कुरा बाहिर आएको हो। राकेशले पटनाको जखनपुर पुलिस स्टेशन अन्तर्गत बंगाली कलोनीमा एउटा घर भाडामा लिएको थियो भने उसले त्यही ठाउँबाट आफ्ना दुई साथीसँग मिलेर भिडियो खिचेको एडिजीले दावी गरेका छन्। राकेशले सोधपुछका क्रममा यो कुरा स्वीकार गरेका छन्। पुलिस अनुसन्धानलाई गलत दिशामा लैजाने उद्देश्यले उक्त भिडियो मञ्चन गरेको खुलेको छ। अर्कोतर्फ मनीष कश्यप पक्राउ परेपछि ईओयूको टोलीले उसलाई कडा सुरक्षा बीच बेतियादेखि पटना लिएर गएको थियो। यस क्रममा मनीष कश्यपको अनुहार पनि तौलियाले छोपिएको थियो। ईओयू र तमिलनाडु पुलिसका अधिकारीहरूले मनीष कश्यपलाई सोधपुछ गरिरहेको बताइएको छ। साथै आफ्नो भिडियोमा चर्को स्वरमा चिच्याउने मनीष कश्यप ईओयूले समातिएपछि उसको अनुहारमा डर पनि प्रष्ट देखिएको छ। द सन अफ बिहार मनीष कश्यप नामले चर्चित युट्युबर नक्कली भिडियो प्रकरणमा नराम्ररी घेरिएका छन्। उनीमाथि नक्कली भिडियो मार्फत तमिलनाडु र बिहार बीच घृणा फैलाएको गम्भीर आरोप छ। उनको कारणले ट्विटरमा फेक भिडियो ट्रेन्डिङ हुन थाल्यो, जसका कारण दुई राज्यमा तनावको स्थिति सिर्जना भएको थियो। यति मात्र होइन, मनीष कश्यपको नक्कली भिडियोका कारण तमिलनाडु र बिहारका मानिसहरू सामाजिक सञ्जालमा एक आपसमा भिड्न थालेका थिए। तमिलनाडुका जनताले बिहारीहरूले आफूहरू विरुद्ध दुष्प्रचार गरिरहेको आरोप लगाएका थिए भने बिहारका जनताले तमिलनाडुका जनताले आफूमाथि दमन गरिरहेको बताएका थिए। मनीष कश्यपका कारण सामाजिक सञ्जालमा हंगामा मचिएको थियो। नक्कली भिडियो प्रकरणमा उनी विरुद्ध बिहार र तमिलनाडुमा मुद्दा दर्ता गरिएको छ। बिहार पुलिसका एडिजी जितेन्द्र सिंह गंगवारले पत्रकार सम्मेलनमा सामाजिक सञ्जालमा भाइरल भएको भिडियो गलत भएको बताएका थिए। भिडियोमा घटनालाई गलत ढंगले प्रस्तुत गरिएको छ। 10 सदस्यीय छानबिन समितिले घटनाको छानबिन गरेको थियो, जसमा 30 भिडियो र पोस्टको विश्लेषण गर्दा यो भिडियो नक्कली भएको पत्ता लाग्यो। यो भिडियो 8 मार्चमा सेयर गरिएको थियो। भिडियोलाई राकेश रञ्जनले अपलोड गरेका थिए। पुलिससँगको सोधपुछमा उनले 6 मार्चमा आफ्ना सहकर्मीसँग मिलेर यो नक्कली भिडियो बनाएको बताए। सो भिडियो जक्कनपुरको बंगाली कोलोनीमा छायाङ्कन गरिएको थियो। नक्कली भिडियोका आरोपीहरूमा मनीष कश्यप, युवराज सिंह, अमन कुमार र राकेश रञ्जन कुमार रहेका छन्। यसका मास्टर माइन्डहरू मनीष र अमन कुमार हुन्, जो गम्भीर संकटमा परेका छन्। मनीष कश्यपले यसअघि आफ्नै गिरफ्तारीको बारेमा गलत जानकारी दिएका थिए, त्यसपछि पुलिसले नै त्यसको खण्डन गरेको थियो। मनीष कश्यपको बैंक खातामा जम्मा भएको 42,11,000 रकम बिहार पुलिसले फ्रिज पनि गरेको छ।
आखिर को हुन् मनीष कश्यप? मनीष कश्यप एक पेशेवर यूट्यूबर हुन्। उनी आफूलाई इंजीनियर पत्रकार भन्छन्। सामाजिक सञ्जालमा उपलब्ध जानकारी अनुसार उनको जन्म बिहारको पश्चिम चम्पारण जिल्लाको डुमरी महानुवा गाउँमा सन् 1991 मार्च 9 मा भएको हो। इन्टरनेटमा मानिसहरूले उनलाई सन अफ बिहार मनीष कश्यप भनेर चिन्छन्। मनीषको वास्तविक नाम त्रिपुरारी कुमार तिवारी हो। यो नाम त्यति लोकप्रिय छैन। मनीषको प्रारम्भिक शिक्षा गाउँमै नै भएको थियो। उनले सन् 2009 मा 12 कक्षा पुरा गरे। उनले स्नातकसम्मको शिक्षा हासिल गरेका छन्। उनी महारानी जानकी कुँवर विद्यालयका विद्यार्थी हुन्। 2016 मनीषले बीईमा स्नातक गरेका थिए। उनले पुणेको सावित्रीबाई फुले युनिभर्सिटीबाट सिभिल इन्जिनियरिङमा डिग्री हासिल गरे, तर त्यसमा करियर बनाउन नसकेपछि उनले युट्युब च्यानल मार्फत रिपोर्टिङ गर्न थालेका थिए। पहिले उनले सरकारको आधारभूत सेवामा कमजोरी खोज्ने काम गर्थे भने अहिले उनले प्रोपोगान्डा फैलाइरहेको आरोप उनीमाथि लागेको छ। सिक्किम न्यूजका लागि ब्युरो रिपोर्ट।